गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। Radio Sandhi 96.4। नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 9843 05740 वा 9808 39 मा यहाँहरूले सम्पर्क गरेर हाम्रो प्रत्यक्ष चिकित्सकसँग परामर्श लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा म कार्यक्रम प्रस्तोता अनिश कान्त कुशवा उपस्थित भइसकेका छौँ। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको रेडियो सान्वी.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर सुन्न सक्नुहुन्छ। र आज हामी प्रदेश नम्बर 2 के प्रख्यात वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापाज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। डाक्टर साहब, आज लकडाउनको 60औं दिन भइसक्यो र यो बिचमा चाहिँ जुन एउटा सङ्क्रमितको एउटा सङ्ख्या थियो त्यो पनि बढेर आजसम्म 507 जना पुगिसकेको छ, जुन अहिले आएर 3 जनाको मृत्यु पनि भइसकेको छ र अहिले पनि लकडाउन जारी नै छ। कसरी बित्दैछ त यहाँको अहिलेको समय? अब लकडाउनको अवस्थामा पनि हामी चिकित्सकहरू चाहिँ व्यस्त छौँ होइन। अब घरको जिम्मेवारी पनि पुरा हाम्रै आफ्नै टाउकोमाथि आइपुगेको छ। घरमा पनि अब काम गर्ने मान्छेहरू सब गइसकेको अवस्थाले घरको काम पनि पुरै आफूले हेर्नुपर्ने। अब बच्चाहरूको अनलाइन क्लासहरू भइरहेछ, उनीहरूलाई अहिले चाहिँ हामी उहाँबाट सम्पर्कविहीन भएको छौँ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। श्रोताहरू, अहिले लकडाउनको आज यो 60औं दिनमा चाहिँ हाम्रो जम्मा सङ्क्रमित चाहिँ 507 पुगेको छ भने कुल मृत्यु 3 भइसकेको छ र परीक्षणको कुरा गर्नुपर्दाखेरि हालसम्म 42,517 चाहिँ परीक्षण भइसकेको छ र निको हुनेको सङ्ख्या पनि 70 पुगेको छ। हामी उहाँलाई जोड्न प्रयत्न गर्दैछौँ र हामी उहाँसँग चाहिँ पुनः हामी उहाँ सम्पर्कमा आइसकेको छौँ। म्याम नमस्ते। नमस्ते। पुनः नमस्ते। नेटको प्रब्लम हो, प्राविधिक गडबडी भएको थियो। हजुर म्याम, अहिले यो कोभिडको जुन महामारी चलिरहेको छ यो समयमा चाहिँ एकजना सुत्केरी महिलाको पनि कोभिड-19बाट ज्यान गएको कुराहरू आयो। यो कोभिडबाट गर्भवती महिलाको जोखिम कति बढेको छ त अहिले? गर्भवती महिलाको जोखिम त पक्कै पनि अरू पब्लिक भन्दा अब बढी नै हुन्छ। गर्भावस्थामा चाहिँ यसै पनि रोगसँग लड्ने क्षमता अलिकति कम भएको अवस्था हुन्छ होइन। अब त्यसमा पनि गर्भवती महिलाहरू जसको चाहिँ अझ पहिलादेखि नै जसको प्रब्लमहरू छ होइन, जसमा चाहिँ अब कति गर्भवती महिलाहरूमा चाहिँ पहिलादेखिको दमको मुटुको रोगहरू हुनसक्छ, रगतको कमीहरू हुनसक्छ, अथवा चाहिँ ब्लड प्रेसर सुगरहरू बढेको त्यस्तो किसिमको समस्याहरू भएको महिलाहरूलाई अझ बढी जोखिम छ होइन। त्यही भएर हामीले गर्भावस्थामा चाहिँ सामान्य अवस्थामा पनि हामी चाहिँ विशेष ध्यान दिनु भन्छौँ। सरसफाइदेखि लिएर खानपिन हरेक कुरामा ध्यान दिनु भन्छु र अहिले कोभिड-19को यस्तो महामारी चर्केको बेलामा त झन् विशेष ध्यान दिनुपर्ने हुन्छ, सरसफाइदेखि खानेकुरादेखि हरेक कुरालाई। श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आज हामी नारायणी अस्पताल तथा प्रभु अस्पतालका वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापाज्यूसँग कुराकानी गर्दैछौँ। तपाईँहरूको कुनै पनि महिला स्वास्थ्यसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 9843 05740 वा 9808 39 मा यहाँहरूले कल गरेर समस्याको समाधान चाहिँ हामीसँग लिन सक्नुहुन्छ। डाक्टर साहब, यो अहिले लकडाउनको बेला चाहिँ विशेष गरेर परिवार नियोजनको साधनहरू चाहिँ अनियमित भएको कुराहरू पनि आउँछन्। यस्तो बेलामा चाहिँ जुन परिवार नियोजनको साधनहरू जुन एउटा अनियमित हुने प्रक्रिया छ अहिले यो लकडाउनको समयमा, यस्तो बेलामा चाहिँ अनवान्टेड
अनैच्छिक गर्भ रहने कतिको सम्भावना रहन्छ? त्यो त सम्भावना यसै पनि एकदमै धेरै छ। अब अहिले लकडाउनमा मान्छेहरू फुर्सदिला भएका छन्, घरमा छन् होइन, र सरकारी संस्थाहरूमा चाहिँ सारा ध्यान चाहिँ यो कोभिड-19 को उपचारमा, कोरोनाको कन्ट्रोलमा चाहिँ सारा ध्यान केन्द्रित भएको अवस्थामा सरकारले जुन निःशुल्क रूपमा उपलब्ध गराउँदै आएको परिवारले जुन त साधनहरू छन् त्यो इजिली एभाइलेबल सजिलै उपलब्ध हुन सकिरहेको छैन, र किन्नलाई पनि अब सबैले किन्न सक्ने अवस्थामा पनि छैनन्। चाहिँ किन्न पैसा भएकोले पनि किन्न पाइरहेको अवस्था छैन, र पैसा नहुनेहरूले त अब आफ्नो खानपानकै जोमै ठिक छ भनेपछि अवश्य पनि माने अनिश्चित गर्भ रहने सम्भावना धेरै छ, र त्यसबाट चाहिँ असुरक्षित गर्भपततिर मान्छेहरू जाने, र त्यसबाट चाहिँ हाम्रो म्याटरनल मोर्टालिटी जुन भन्छौँ हामी आमाको ज्यानको जोखिम चाहिँ धेरै नै बढ्न जाने देखिरहेछौँ हामीले। अहिले चाहिँ परिवार नियोजनको चाहिँ कुरा गरिरहँदाखेरि चाहिँ गर्भपतनको पनि समस्या पहिलाभन्दा अहिले बढेको अवस्था छ। यो हामी सबैले थाहा छ, गर्भपतन परिवार नियोजनको साधनको विकल्प होइन, तैपनि समस्याको रूपमा हुनुमा के कारण तपाईँले लागेको छ? अब कस्तो छ भने अब एउटा त्यो चेतनाकै कमी हो होइन, चेतनाको कमी भयो र उनीहरूलाई चाहिँ अब अप्ठ्यारो मान्छन् हाम्रो। अब त्यति हामी चाहिँ खुला सोसाइटीमा छैनौँ, त्यही भएर अब परिवार नियोजनको साधन लिन जानको लागि, त्यसको परामर्श लिनको लागि साधन फ्रीमा उपलब्ध छ, गएर लिनको लागि पनि लाज मान्ने, अप्ठ्यारो मान्ने, सङ्कोच मान्ने त्यस्तो टाइपको वातावरण छ, र यसमा चेतनाकै कमी भनौँ है। र अब त्यो कारणले गर्दा चाहिँ परिवार नियोजनको साधन फ्रीमा उपलब्ध हुँदा पनि त्यसको सही उपयोग नहुने र नर्मल जुन साइकल हुन्छ नि त्यसलाई हामीले चाहिँ सुरक्षित समय असुरक्षित समय भनेर त्यो पनि एउटा चाहिँ क्यालेन्डर मेथड हामी जुन भन्छौँ त्यो पनि जानकारी नभएको, र कतिजनाले चाहिँ अब हेल्थ चेकलाई लापरवाही गरेर नि केही हुँदैन, मेरो पहिला बच्चा चाहिँ बिना औषधिको बस्दैन थियो अब पनि बस्दैन भन्ने टाइपको, मेरो नाति पोता ठुल्ठुलो भइसक्यो मेरो बच्चा बस्दैन भन्ने टाइपको सोचाइ पनि छ हाम्रो सोसाइटीमा होइन। जस्तै अब कतिजना पेसेन्टहरू त्यस्तो पनि आउँछन्, मेरो त छोराछोरीको बिहा भइसक्यो, नाति पोता भइसक्यो, अब बच्चा कहाँ से हो भनेर पनि त्यस्तो लापरवाही गरेको पनि देखिन्छ होइन। कतिजनाले चाहिँ अब मेरो पहिला बच्चा चाहिँ दबाई नखाइकन उपचार नगरिकन बच्चै बस्दैन थियो, अब अहिले मैले उपचारै गरेको छु त कहाँबाट बच्चा बस्छ भन्ने हिसाबले पनि लापरवाही गरेको देखिन्छ होइन। कतिजना चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ मेरो बच्चा भएको छ, भर्खरै भएको छ, 6 महिना 8 महिना भयो, मेरो महिनावारी नै भएको छैन, अब कसरी बच्चा बिना महिनावारीको बच्चै बस्न सक्दैन नि भन्ने टाइपको पनि एउटा चाहिँ सोचाइ मान्छेमा छ। त्यो सब गलत सोचाइहरू हो होइन। अब तपाईँहरूले बिना साधनको असुरक्षित सम्पर्क गर्नुभयो भने जुनसुकै उमेरमा पनि महिनावारी भइन्जेलसम्म जुनसुकै उमेरमा पनि बच्चा बस्न सक्छ। त्यही भएर चाहिँ या त महिनावारी जसको रेगुलर छ एकदम महिना टाइममा हुन्छ उहाँहरूले चाहिँ क्यालेन्डर मेथडले एकदम सुरक्षित समयमा मात्रै सम्पर्क गर्नुपर्ने हुन्छ। अब नत्र भने चाहिँ परिवार नियोजनको साधन चाहिँ युज गर्नै पर्ने हुन्छ। नत्र चाहिँ अब गल्तीले बस्नु भएको बच्चालाई चाहिँ फेरि हटाउँदाखेरि अब शारीरिक मानसिक सामाजिक आर्थिक विभिन्न किसिमको तनावबाट गुज्रिनु पर्ने हुन्छ। डाक्टर साहब अहिले चाहिँ एउटा समस्या चाहिँ महिलाहरूमा चाहिँ महिनावारीको अनियमित हुनु वा अनियमित रक्तस्राव हुनुमा चाहिँ यो समस्या चाहिँ दिनअनुदिन बढ्दैछ। यसमा चाहिँ यो बढ्नुको चाहिँ के कारण हुन सक्छ? यतिखेर चाहिँ हाम्रो सम्बन्ध उहाँसँग टुटेको छ र हामी आज उनी लक्ष्मी थापा म्यामसँग चाहिँ कुराकानी गर्दैछौँ। आज एउटा नेटवर्कको चाहिँ प्रब्लम भइरहेको छ र पक्कै पनि हामी उहाँले जोड्ने नै छौँ र हामी आज चाहिँ उहाँसँग चाहिँ महिला स्वास्थ्यको सन्दर्भमा चाहिँ कुराकानी गरिरहेका छौँ र हामी उहाँलाई जोड्ने नै छौँ। आजसम्म हाम्रो जुन एउटा कोरोनाको चाहिँ जुन एउटा तथ्याङ्क छ त्यो तथ्याङ्क चाहिँ हाम्रो चाहिँ अहिले 516 पुगिसकेको पनि तथ्यहरू छन् र यो जुन जम्मा सङ्क्रमित छ 516 यो एउटा पहिलाको भन्दा चाहिँ बढ्ने दरमा चाहिँ जारी नै छ र 70 जना निको भएको पनि छ। अहिलेसम्म हाम्रो चाहिँ यो 70वटा निको हुने चाहिँ यो हाम्रो लागि खुसीको कुरा हो। कोरोनालाई जित्ने हामी माझ चाहिँ 70 जना हुनुभएको छ र जम्मा परीक्षण चाहिँ 42,526 जना चाहिँ हुनुहुन्छ र यसै गरी अहिले जुन एउटा यो कोरोनाको जुन एउटा समस्या छ यो समस्या अहिले देशभरि नै छ र यो जुन समस्या छ यो समस्याले गर्दाखेरि हामी माझ एउटा त्रास रहेको छ। हामी त्रासमा बाँचिरहेका छौँ। तैपनि
हाम्रो जुन दिनहुँ गर्नुपर्ने जुन एउटा दैनिक कामहरू छन् ती कामहरू रोकिएका छैनन्। हामी लडिरहेका छौँ। हामी हरजना चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ लड्ने प्रयास हाम्रो जारी छ। चाहे हामी त्यो घरमै बसेर किन नहोस्, हामीले गर्नुपर्ने सेवा जुन गर्नुपर्ने हाम्रो काम कर्तव्य छ हामी त्यसमा चाहिँ दिनरात लागेका छौँ। आउनुहोस् पुनः हामी उहाँसँग चाहिँ जोड्ने नै छौँ। र अहिले हामी चाहिँ महिलाहरूमा चाहिँ डाक्टर साहब, हजुर, यो एउटा जुन महिलाहरूमा महिनावारी अनियमित हुने समस्या छ, यो अनियमित महिनावारी हुनु वा अनियमित किसिमले रक्तस्राव हुनुमा चाहिँ के कारण होला अहिले? अब यसमा चाहिँ धेरै थरीको समस्याहरू हुन्छ होइन। जस्तै अब महिनावारी इरेगुलर हुनुमा चाहिँ मेनली चाहिँ हर्मोनको प्रब्लम हुन्छ होइन। हर्मोनको चाहिँ इन्टरनली हर्मोनको इम्ब्यालेन्स भएर अथवा चाहिँ एक्सटर्नली बाहिरबाट मान्छेहरूले चाहिँ हर्मोन लिएर, जस्तै अहिले हाम्रो समाजमा कस्तो छ भने पूजा गर्नको लागि महिनावारी रोक्नु पर्यो, पसलमा जान्छन्, हर्मोनको ट्याब्लेट किन्छन्, खान्छन् होइन। अथवा चाहिँ महिनावारी रोक्नको लागि त्यसरी औषधि खाइन्छ। कसैले चाहिँ बच्चा बस्यो भनेर चाहिँ बच्चा फाल्नको लागि पनि हर्मोनकै ट्याब्लेट हो त्यो पनि, त्यसरी खाइदिनुहुन्छ। कतिजनाले चाहिँ आइपिलहरू भन्छ नि, इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल, माने असुरक्षित यौन सम्पर्क भयो बच्चा बस्छ भन्ने डरले आइपिलहरू खाइदिनुहुन्छ। त्यस्तो किसिमको औषधिहरू, महिनावारी रोक्ने औषधि, महिनावारी खुलाउने औषधि, बच्चा नबसोस् भनेर सुरक्षित यौन सम्पर्क भइसकेपछि खाने इमर्जेन्सी कन्ट्रासेप्टिभ पिलहरू भयो होइन। अथवा बच्चा अबोर्सन गराउने, मेडिकल अबोर्सन गराउने औषधिहरू भयो। त्यस्तो किसिमको एउटा चाहिँ बाहिरबाट लिएको हर्मोनको यो प्रब्लम हुन्छ होइन। जस्तै हामीले परिवार नियोजनकै साधनमा पनि जस्तै सङ्गिनी सुईहरू छ, जस्तै इम्प्लान्टहरू हुन्छ हामीले युज गर्ने होइन। इम्प्लान्टहरू भयो, इभन डिपो प्रोभेरा 3 महिने सुईहरू भयो, यो सबै भनेको हर्मोनहरू हो। यो हर्मोनको चाहिँ सही प्रयोग भएन भने त्यसले पनि एउटा चाहिँ बाह्य रूपमा चाहिँ हर्मोन चाहिँ यसरी भित्र गएर त्यसले चाहिँ ब्लिडिङहरू गराउँछ। अर्को कुरो चाहिँ अब हावापानी चेन्ज भयो, खानापिना त्यति मिलेन, तनाव भयो, त्यसले गर्दा चाहिँ इन्टरनली हाम्रो भित्र शरीरमा बन्ने हर्मोनहरू जुन हुन्छ त्यो इम्ब्यालेन्स हुन जान्छ इन्टरनली। त्यसले गर्दा पनि महिना गडबड हुन्छ होइन। यो त भयो हर्मोनको प्रब्लम, इन्टरनली भित्रबाट बन्ने हर्मोन अथवा बाहिरबाट हामीले चाहिँ सही तरिकाले नलिएर, आफ्नो मनलाग्दी तरिकाले लिएर हर्मोनले गर्दा क्रिएट गरेको समस्या भयो होइन। अर्को चाहिँ अब जस्तै पाठेघरको रोगहरूको कारणले पनि यस्तो हुन्छ। पाठेघरमा घाउ भयो, पाठेघरमा ट्युमरहरू पलायो होइन, पाठेघरको समस्याको कारणले पनि यस्तो हुनसक्छ। धेरै समस्याहरू छन्। अब त्यसमा चाहिँ हामीले पेसेन्ट आइसकेपछि उसको हिस्ट्रीहरू लिएर उसले के गरेको थियो, कस्तो थियो, उसको चेक जाँचहरू गरेर के कारण हो त्यो पत्ता लगाएर त्यसको त्यो हिसाबले निदान गर्नुपर्ने हुन्छ। श्रोताहरू, कार्यक्रममा यो डक्टर्स क्लिनिक र आज हामी वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापाजीसँग कुराकानी गर्दैछौँ। तपाईँको कुनै पनि महिला स्वास्थ्यसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 9845 05740 वा 9808 39 130मा यहाँहरूले कल गरेर वा हामीले मेसेज गरेर हाम्रो समस्याको समाधान चाहिँ लिन सक्नुहुन्छ। डाक्टर साहब, जस्तै अहिलेको समयमा चाहिँ यो एउटा गर्भवती महिलाहरू अहिले चाहिँ जुन एउटा लकडाउनको अवस्था अहिले जारी छ, यस्तो बेलामा चाहिँ कस्ता कस्ता कुरामा चाहिँ विशेष ध्यान दिनु चाहिँ जरुरी देखिएको छ? अब गर्भवती महिलाहरूलाई चाहिँ एकदमै आवश्यक नपरिकन, हुन त यो हामी सबैलाई भन्छौँ है, एकदमै आवश्यक नपरिकन घर बाहिर बिल्कुल ननिस्किने होइन। माने मान्छेहरू जम्मा भएको ठाउँमा, घर बाहिर त्यस्तो ठाउँमा नजाने, हुलमुलमा भिडभाडमा नजाने, र कुनै कारणले कुनै काम विशेष बस जानै पर्ने भयो भने पनि आफ्नो सेनिटाइजर आफ्नो साथमा लिएर मास्क एकदम राम्रोसँग मास्क लगाएर जानु पर्यो है। र अझ म त महिला दिदीबहिनीलाई के भन्छु भने अब यो विभिन्न किसिमको गरगहनाहरू जुन लाइन्छ बढी मात्रामा अनावश्यक रूपमा त्यो बढी लगाएर त्यो सबैमा, किनभने अब मेडिकल साइन्सले भनेकै छ तपाईँको चाहिँ यो मेटलहरूमा चाहिँ धेरै दिनसम्म पनि भाइरस चाहिँ जिन्दा रहन्छ भनेर होइन। त्यो कारणले गर्दा चाहिँ यो ज्वेलरिजहरू पनि धेरै सकेसम्म नलागेर हाम्रो, अब हामी त मेडिकल यो लाइनमा भएको कारणले गर्दा मैले त अब यो घडी चुरा औँठी यो सब लगाउन छोडेकै 2 महिना भइसक्यो। डाक्टर साहब, यतिखेर हामीसँग चाहिँ कोही श्रोता जोड्नु भएको छ, उहाँको के समस्या छ हामी बुझौँ। हेलो हेलो, नमस्ते। नमस्कार, कहाँबाट को बोल्नु भएको होला? म कलैया महानगरपालिकाबाट बोलिरहेको। आज हामीसँग चाहिँ वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापाज्यू हुनुहुन्छ। यहाँले आफ्नो समस्या राख्नुहोस् डाक्टर साहबसँग।
हजुर डाक्टर साहब नमस्कार। नमस्ते हजुर। हजुर यो मेरो म्याडमको बारेमा समस्या छ अलि। हजुर हजुर म्याडम चाहिँ नि प्रेग्नेन्ट भएको 5 महिना भइसक्यो। हजुर अनि अब उसलाई चाहिँ नि डाँडमा चाहिँ नि दर्द हुन्छ हैन, दुखिरहन्छ भन्छ। हजुर अब यो के समस्या र बिचमा अहिले म जचाउन पनि गएको छैन। सुरुमा 3 महिनासम्म हुँदा जचाएको थिएँ। अनि एकचोटि चाहिँ भिडियो एक्सरे पनि गरेको रहेछ त्यो 46 दिनको हुँदा। हजुर त्यसपछि यताको जचाउन नि गएको छैन। के छ टिटीको सुईहरू लगाइसक्नु भयो? टिटीको सुई चाहिँ नि भर्खरै लगाइयो 5 महिनाको हुँदा। त्यो पनि अब घरै चाहिँ लगाइयो। अब यो कस्तो हुन्छ भने बच्चा पेटमा हुँदाखेरि चाहिँ अब बच्चाको साइज बढ्दै जाँदाखेरि अब हाम्रो डाक्टर साहब जस्तै उहाँको जुन एउटा जिज्ञासा थियो, उहाँ चाहिँ कलैयाबाट एकजना श्रोताले चाहिँ के जान्न खोज्नु भएको थियो विशेष गरेर चाहिँ मेरो म्याडम चाहिँ 5 महिनाको चाहिँ गर्भवती हुनुहुन्छ उहाँको भनाइअनुसार, र उहाँ 46 दिनमा एउटा भिडियो एक्सरे पनि गराउनु भएको थियो, र हाल चाहिँ आएर जुन एउटा ढाड दुख्ने समस्या छ यसको चाहिँ समाधान कसरी होला भनेर उहाँको जिज्ञासा। त्यसैको जवाफ म दिँदैछु। अब ढाड दुख्ने समस्या भनेको अब महिलामा त यसै पनि ढाड दुख्ने समस्या पुरुषहरूमा भन्दा बढी नै हुन्छ होइन। त्यही माथि अब गर्भवती अवस्थामा कस्तो हुन्छ भने अब पेट बढ्दै जाँदाखेरि त्यो बडीको स्ट्रक्चरै चेन्ज हुन्छ होइन। बडीको स्ट्रक्चरै चेन्ज हुन्छ र हर्मोनको कारणले हाम्रो लिगामेन्ट्सहरू यो सबै चाहिँ तन्किने, खुकुलो हुने, लुज हुने त्यस्तो टाइपको हुन्छ। त्यही भएर जति पेट निस्किँदै जान्छ त्यति ढाड दुख्ने समस्या पनि बढ्दै जान सक्छ। त्यही भएर यसमा हामीले चाहिँ कडा औषधि केही खान सकिँदैन, खान मिल्दैन। हामीले खान मिल्ने भनेको सिम्पल प्यारासिटामोल हो होइन। प्यारासिटामोल खाने र दुधहरू प्रशस्त पिउनु पर्यो, क्याल्सियम जिउमा कमी हुनु भएन, र यस्तोमा चाहिँ भारी उठाउने, निउरिने, झुक्ने गर्नु भएन होइन, र उतानो सुत्नु हुँदैन, हिल जुत्ता टाइट कपडा लाउनु हुँदैन, र देब्रे कोल्टे फर्केर सुत्नुपर्छ। र ज्यादासे ज्यादा धेरै समस्या भयो भने प्यारासिटामोल खाने, र अब यदि आयुर्वेदिक दर्दनाशक तेलहरू पाइन्छ भने त्यो लगाउन सकिन्छ, होइन भने हाम्रै करु तेल जुन घरमा तोरीको तेल पाइन्छ त्यसैलाई तताएर पनि हल्का मल्न सकिन्छ। तर यो दुखाइ भनेको तपाईँको डेलिभरी भएपछि मात्रै पूर्ण रूपमा ठिक हुने, अथवा ठिक भएन भने त्यस बेलामा डेलिभरी भइसकेपछि मात्रै हड्डी नसाको डाक्टरलाई देखाएर त्यसको पर्मानेन्ट सल्युसन केही गर्न सकिन्छ। तर गर्भावस्थामा त्यसको लागि खासै त्यहाँभन्दा बढी केही गर्न सकिँदैन। त्यही भएर खानपानमा ध्यान दिने, निउरेर झुकेर काम नगर्ने, हिल जुत्ता नलगाउने, उतानो नसुत्ने, बायाँ कर्पट गरेर सुत्ने, र ज्यादा दुख्यो भने सिटामोल खाने र तेलले मालिस गर्ने, बस त्यति नै गर्न सकिन्छ। र यो सँगसँगै उहाँ यदि मिल्छ भने जुन एउटा नियमित चेक जाँच हुन्छ त्यसमा पनि उहाँले हजुर अब तपाईँको 46 दिनमा भिडियो एक्सरे गराउनु भएको थियो भने अब 5 महिनामा हामीले जुन बच्चाको एनोमेली स्क्यान गराउँछौँ त्यो तपाईँको गर्ने बेला भइसकेको छ होइन। अब औषधि पनि आइरन क्याल्सियम तपाईँले सुरु गर्नुभयो कि भएन, एकचोटि चाहिँ अब समय मिलाएर अब मिल्छ भने आउने जाने समस्या छैन भने समय मिलाएर एकचोटि आएर 6 महिनाको आफ्नो चेकअप गर्नु राम्रो हुन्छ। धन्यवाद डाक्टर साहबले हाम्रो चाहिँ उत्तर दिनुभयो भएको छ श्रोताको चाहिँ। म्याम यतिखेर चाहिँ हामीले अर्को एउटा जिज्ञासा राख्न चाहन्छौँ हजुरसँग चाहिँ, खास गरेर चाहिँ यो एउटा गर्भ अवस्थाको बेलामा जुन साधारण एउटा चिनीको मात्रा हुन्छ त्यो बढ्न जान्छ। यो त्यो गर्भ अवस्थाको बेलामा हुने जुन मधुमेहका जुन जोखिमहरू छन् यसबाट चाहिँ बच्न के सावधानीहरू अपनाउन सकिन्छ? अब जेस्टेसनल डायबिटिज मलाइटिस भन्छौँ हामी, गर्भावस्थामा हुने विशेष गर्भवती जस्तो अवस्थामा हुने विशेष किसिमको डायबिटिज जुन छ त्यसलाई जिडिएम भन्छौँ होइन। अब त्यसको लागि चाहिँ नहोस् भनेर पहिलादेखि नै केही गर्ने केही त्यस्तो उपाय छैन। अब त्यो चाहिँ खालि भयो कि भएन भनेर पत्ता लगाएर होइन, भयो कि भएन भनेर हेरेर पत्ता लगाएर चाहिँ त्यसको चाहिँ आमा र बच्चा सुरक्षित राख्नको लागि हामीले चाहिँ प्रिकसनहरू पनि तरिकाहरू अपनाउन सक्छौँ। तर हुनै नदिनको लागि भनेर चाहिँ त्यस्तो ठोस उपाय केही पनि छैन। डाक्टर साहब तपाईँ अहिले एउटा प्रदेश नम्बर 2 कै एउटा प्रख्यात वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर, र अहिले कार्यक्रम सुनिरहने हाम्रा सम्पूर्ण श्रोतामा चाहिँ स्तनपानको महत्त्व र आजभोलि जुन एउटा बोटल फिडिङ गराउने जुन एउटा छ विधि आजभोलि चलेको छ यसको बारेमा यहाँले के भन्न चाहनुहुन्छ? अब त्यो त एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। अब अहिले चाहिँ स्तनपानलाई चाहिँ यति चाहिँ अहिलेको दिदीबहिनीहरूले चाहिँ व्यवस्था गर्नुभएको छ नि, त्यो चाहिँ एकदम नराम्रो कुरा हो। हामीले चाहिँ 6 महिनासम्म कम्तीमा 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनुपर्छ
पुगेसम्म होइन। अब बच्चा चाहिँ धेरै नै खाने छ, बच्चालाई चाहिँ तपाईँको दुध कम आइरहेछ, दुध पुगिरहेको छैन भने चाहिँ माथिबाट दिनु, अर्को पाउडर दुध दिनु अर्कै कुरा हो होइन। तर चाहिँ हामीले पुगेसम्म मिलेसम्म बरु आमाको दुध बढी निकाल्नलाई के गर्न सकिन्छ अब होइन, खानाबाट डाइटबाट चाहिँ कसरी गर्न सकिन्छ त्यो चाहिँ उपाय गरेर भए पनि 6 महिनासम्म चाहिँ बच्चालाई आमाको दुध मात्रै खुवाउने कोसिस गर्नुपर्छ। पानी अरू मान्छेले कतिले खुवाउँछ नि, ग्लुकोज पानी, सादा पानी, अब गाईको दुध यताउता खुवाउँछन्, त्यो चाहिँ एकदम गलत हो। 6 महिनासम्म स्ट्रिक्टली आमाको दुध खुवाउने र 6 महिनापछि चाहिँ अब बिस्तारै बच्चाको डक्टरसँग सल्लाह लिएर अब के खुवाउँदा के थप्दै जाँदा ठिक हुन्छ भनेर 2 वर्षसम्म हामीले बच्चालाई चाहिँ आमाको दुध खुवाउनु पर्ने हुन्छ। अब यसरी आमाको दुध खाँदाखेरि बच्चाको कस्तो हुन्छ भने एउटा चाहिँ बच्चाको रोगसँग लड्ने प्रतिरोधात्मक जुन क्षमता हुन्छ त्यो वृद्धि हुन्छ होइन। बच्चा चाहिँ कम बिरामी पर्ने हुन्छ। बाहिरको दुध खुवाउँदाखेरि बच्चालाई डायरिया, भमिटिङ होइन, पेटझरी हुने, अपच हुने त्यस्तो किसिमको समस्याहरू बढी हुनसक्छ। आमाको दुध खुवाउँदाखेरि त्यो समस्या कम हुन्छ, रोगसँग लड्ने क्षमता बढ्छ। र अर्को कुरा, मेन कुरा चाहिँ खर्च पनि धेरै जोगिन्छ। जस्तै एक प्याकेट ल्याक्टोजिनकै तपाईँ कुरा गर्नुहुन्छ भने 600 देखि 800 रुपियाँ जति पर्छ। अब हेरेर कम्पनी हेरेर होइन। भनेपछि अब बच्चा ठुलो हुँदै जाँदा उस महिनाको त 3-4 हजारको त बच्चालाई त्यो दुध मात्रै खुवाउनु पर्ने हुन्छ। सामान्य आम्दानी भएको मान्छेले बच्चालाई 4 हजारको ल्याक्टोजिन दुध खुवाएर पाल्न त्यो गाह्रो हुन्छ। त्यही भएर एउटा त खर्च पनि बढ्यो, बच्चा पनि सेफ भएन, झन्झट पनि बढ्यो। बोतल किन, बोतललाई पकाऊ, उमाल, यो गर, त्यो हाइजिन मेन्टेन भएन भने फेरि बच्चा बिरामी हुन्छ होइन। त्यो कारणले गर्दा बच्चालाई चाहिँ स्ट्रिक्टली आमाको दुध 6 महिनासम्म इन्क्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ हामी, त्यो गर्नुपर्ने हुन्छ। त्यसले गर्दा बच्चा पनि सुरक्षित हुन्छ, खर्च पनि बच्छ। र अर्को कुरा, ब्रेस्ट फिडिङ गर्दाखेरि आमालाई पनि फाइदा हुन्छ। आमालाई जुन किसिमको ब्रेस्ट क्यान्सरको अध्ययनले पनि देखाएको छ, ब्रेस्ट फिडिङ गरेको महिलाहरूलाई फ्युचरमा चाहिँ ब्रेस्ट क्यान्सर हुने सम्भावना कम हुन्छ होइन। त्यो कारणले अर्को कुरा चाहिँ अब आमा र बच्चा बिचको जुन चाहिँ सम्बन्ध हुन्छ नि, एउटा चाहिँ भावनात्मक सम्बन्ध पनि त्यो राम्रोसँग डेभलप हुन पाउँछ कि। जुन आमाले आफ्नो बच्चालाई आफ्नै दुध खुवाउँछ नि, त्यसको भावनात्मक सम्बन्ध आमा र बच्चा बिचको, बच्चा र आमा बिचको त्यो चाहिँ राम्रो डेभलप भएको हुन्छ होइन। त्यो कारणले गर्दा हामी त एकदम मेडिकल लाइनको हामी स्पेसली म, अब अरूको बारेमा त म नभने, स्पेसली मैले चाहिँ जहिले पनि ब्रेस्ट फिडिङमा एकदमै चाहिँ जोड लगाइरहेको हुन्छु कि इमिडिएटली आफ्टर डेलिभरी एज अर्ली एज पोसिबल जति सक्दो छिटो ब्रेस्ट फिडिङ सुरु गर्नु र ब्रेस्ट फिडिङ नै कन्टिन्यू गर्नु भनेर चाहिँ म काउन्सिलिङ गरिरहेको हुन्छु। डाक्टर साहब, यो कता कता सञ्चार माध्यमले पनि अलिकति प्रभाव पारेको जस्तो देखिन्छ। जस्तै जो टेलिभिजनहरूमा चाहिँ एउटा विशेष किसिमको दुध चाहिँ खुवाउनै पर्ने, बच्चाहरूले खुवायो भने तागत हुन्छ, यसबाट चाहिँ गृहिणीहरू पनि प्रभावित भएर चाहिँ जुन आफ्नो घरमा चाहिँ फलानुको बच्चा अथवा छिमेकमा बच्चा खायो त्यो मोटो घोटो भयो, त्यो चाहिँ एउटा देखिने प्रवृत्ति पनि बढेको छ। यसबारे के भन्नुहुन्छ? त्यो त अब हेर्नु, अब विज्ञापनमा जे देखाए त्यही गर्न थाल्यो भने त होइन। आमाको दुध जस्तो बच्चाको लागि आमाको दुध जस्तो पोसिलो र स्वास्थ्यवर्धक त्यो संसारमा अर्को चिज बनेकै छैन। बाँकी त अब बनाउने कम्पनीहरूले आफ्नो सामान बेच्नको लागि त अब जति सक्दो आकर्षक हिसाबले त विज्ञापन त बनाइहाल्छन्। अब विज्ञापनकै पछाडि जाने हो भने त अब हामीले हाम्रो स्वास्थ्यको बारेमा सोच्न छोड्दिए पनि हुन्छ। श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र आज हामी वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापाजीसँग कुराकानी गर्दैछौँ। तपाईँको कुनै पनि महिला स्वास्थ्यसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 98 453 047 वा 98 080 39 130 मा यहाँहरूले कल गरेर समस्याको समाधान हामीसँग लिन सक्नुहुन्छ। डाक्टर साहब, अहिले एउटा चाहिँ जुन अहिले लकडाउन जारी छ, यो बेलामा चाहिँ अहिले पोसिलो खानाको चाहिँ समस्या बढेर गएको छ र गर्भवती महिलाहरू चाहिँ साबिकको भन्दा चाहिँ यस्तो बेलामा चाहिँ अलिकति थप पोसिलो खाने कुराहरू नै आवश्यक देखिन्छ। यस्तो बेलामा घरमै चाहिँ उपलब्ध स्रोत साधनहरू गर्भवती महिलाहरूले चाहिँ के खाने नखाने के सल्लाह दिन चाहनुहुन्छ? अब घरमा बसेपछि हुन त अहिले त्यही हामी चाहिँ बुझिरहेको छैनौँ कि अब कर्फ्यूकै बेलामा पनि दुग्धजन्य पदार्थको बिक्री वितरणमा, खाद्यान्नको बिक्री वितरणमा चाहिँ रोकटोक नलगाउनु भन्ने टाइपको जुन कुराहरू छ नि, अब त्यो प्र्याक्टिकली चाहिँ किन सम्भव भइरहेको छैन त्यो बुझ्न सकिरहेको छैन होइन। तर एकदमै चाहिँ पाउँदै नपाउने त्यस्तो अवस्था पनि छैन, हामी पनि यही समाजमा छौँ होइन। अहिले त अब कर्फ्यूको टाइममा अलिकति गाह्रो भयो, तर लकडाउनको टाइममा चाहिँ घर घरमै गेटमै तरकारी सब्जी फलफुलहरू दुधहरू चाहिँ आइरहेको छ होइन।
गर्भवती महिला नगएर घरको कुनै पुरुष व्यक्ति गएर मास्क लगाएर आफ्नो सुरक्षित हिसाबले गएर आफ्नो खरिदारी गरेर त आउन सक्छन् होइन। तर त्यो पनि सम्भव छैन आर्थिक कारणले अथवा अरू विभिन्न कारणले त्यो पनि सम्भव छैन भने घरमा चना मटर अब दालहरू होइन चाहिँ त्यो सब कुरालाई हामी गरेर खान सक्छौँ। अब दिनदिनै सागै खानुपर्छ, दिनदिनै फलफुलै खानुपर्छ भनेर यस्तो अवस्थामा पनि त्यो गरिरहनु पनि ठिक छैन। अब मिलेसम्म पाएसम्म भेटेसम्म खाने, अब होइन भने आफ्नो ज्यानै जोखिम पारेर असुरक्षित हिसाबले एकदम भिडभाडमा गएर किनेर ल्याउनु भन्दा चाहिँ घरमा भएको गेडागुडीलाई पनि जस्तै अब फुलाएर अब फुलाएर टुसा उमारेर होइन त्यो धेरै नै पोसिलो हुन्छ। जस्तै मुङको दालहरूलाई चनाहरूलाई हामी फुलाइसकेपछि 2 दिन 3 दिन फुलाइसकेपछि त्यसबाट त टुसाहरू पलाउन थाल्छ नि त। त्यो टुसा पलाएको चाहिँ गेडागुडीबाट धेरै नै चाहिँ भिटामिनहरू प्राप्त हुन सक्छ होइन। त्यही भएर अब त्यसलाई नै अलिक साइन्टिफिक वेमा चाहिँ मिलाएर खानु पर्यो। मेन कुरा चाहिँ चिल्लोहरू होइन तारेको भुटेको कुराहरू चाहिँ नखानु, त्यसले चाहिँ फाइदा गर्दैन। धेरै गुलियो पनि नखानु होइन। बाँकी त अब झोलिलो कुराहरू पोसिलो कुराहरू खाने, घरमा भएको मिलाएर खाने। डाक्टर साहब यतिखेर जुन एउटा गर्भवतीको समयमा चाहिँ एउटा चाहिँ दिशा चाहिँ कब्जियत हुने साह्रो हुने चाहिँ एउटा समस्या देखिँदो रहेछ। यसको यस्तो भएको अवस्थामा चाहिँ कस्तो खाना चाहिँ खाँदा चाहिँ राम्रो हुन्छ? अब म जहिले पनि भन्छु क्या पेसेन्टलाई, खाना जैसिन वही पाइखाना वैसिन पनि है। अपने के पाइखाना सही नहीं खे त मतलब अपने के खाना सही नहीं खे होइन। खाना अनुसारको पाइखाना हुन्छ नि, इनपुट अनुसारको आउटपुट हुन्छ होइन। भन्नाले खाना तपाईँ हेल्दी खाइरहनु भएको छ, जस्तै पानी प्रशस्त मात्रामा पिइरहनु भएको छ, सागसब्जी राम्रोसँग खाइरहनु भएको छ। सागसब्जी फेरि हाम्रो यहाँ भोजपुरी स्टाइलले खाने होइन, सागसब्जी चाहिँ अलिकति फाडिया स्टाइलले खानुपर्छ, विदेशी स्टाइलले अलिकति खडे खडे अलिकति पानी छिपछिपा पानी टाइपको के। अब हाम्रो यतातिर कस्तो छ भने अब सागलाई त पुरै त्यसलाई हलुवा बनाएर अनि पुरा चोखा बनाएर खाइन्छ। त्यस्तो सागबाट चाहिँ स्वाद त पाइन्छ होला तर त्यसबाट भिटामिन पनि पाइँदैन र त्यस्तो साग खाएर चाहिँ कब्जियत पनि ठिक हुँदैन। कब्जियत ठिक हुनको लागि चाहिँ तपाईँको फाइबर जुन छ नि त्यो फाइबर नगलेको हुनुपर्छ क्या। त्यो फाइबर चाहिँ गयो भने त्यसले चाहिँ दिशालाई खुलस्त पार्ने हो। पानी प्रशस्त पिउने, चिल्लो अमिलो पिरोहरू कम खाने र दुध रोटीहरू यो आटाको रोटीहरूले चाहिँ कब्जियतलाई ठिक पार्छ होइन। र माछा मासुहरू अब जसलाई कब्जियतको बढी समस्या छ त्यसले चाहिँ नन भेज आइटम अलिक कम खानु पर्यो। मेन कुरा सागसब्जी फलफुल सलाद रोटी पानी प्रशस्त खाने र खाएपछि बिहान बेलुका यसो घुम्ने र त्यस्तो मान्छेहरूले चाहिँ बिहान उठेपछि 1-2 गिलास चाहिँ मनतातो पानी पिउनाले पनि फाइदा हुन्छ। डाक्टर साहब यतिखेर चाहिँ एकजना श्रोताले हामीले मेसेज गर्नुभएको छ, उहाँले नाम चाहिँ खुलाउनु भएको छैन। उहाँको जिज्ञासा यस प्रकार रहेका छन् कि एउटा गर्भवती महिलाले चाहिँ कुन कुन बेला चाहिँ जाँच गराउनु आवश्यक देखिन्छ? अब नेपाल सरकारले तोकेको नियम अनुसार त 4, 6, 8, 9 भन्छौँ हामी होइन। 4, 6, 8, 9 भनौँ न। सुरुमा चाहिँ 4 महिनामा, त्यसपछि 6 महिना, 8 महिनामा र 9 महिनामा नेपाल सरकारले तोकेको WHO को क्राइटेरिया अनुसारको त्यो भयो होइन। तर अब हामीमा चाहिँ अब हामीले चाहिँ एज ए गाइनोकोलोजिस्ट हामी के भन्छौँ भने पहिलो 3 महिनामा एकचोटि आउने होइन। पहिलो 3 महिनामा एकचोटि आउने, पहिलो 3 महिनामा आएर चाहिँ अब गर्नुपर्ने जाँचहरू पहिलो भिडिएक्स चाहिँ हामीले पहिलो 3 महिनामा गर्नुपर्ने हुन्छ, त्यसपछि ब्लड टेस्टहरू गर्नुपर्ने हुन्छ र पहिलो 3 महिनामा खानुपर्ने औषधि पनि फरक हुन्छ। जस्तै पहिलो 3 महिनामा हामी फोलिक एसिड भन्ने ट्याब्लेट खुवाउँछौँ। त्यो फोलिक एसिड भन्ने ट्याब्लेटले चाहिँ तपाईँको बच्चाको चाहिँ विकासमा होइन बौद्धिक विकास यो विभिन्न किसिमको रोगहरूबाट चाहिँ बच्चालाई जोगाउँछ। त्यही भएर पहिलो 3 महिनामा हामी फोलिक एसिड खुवाउँछौँ त्यसको लागि पनि र बेसिक बेसलाइन जाँचहरू गर्नको लागि आउनु पर्यो। दोस्रो जाँच चाहिँ बिचमा एनी प्रब्लम एनी टाइम आउने त छँदैछ। त्यो दोस्रो जाँच चाहिँ 5 महिनामा अथवा अझ भनौँ न 4 देखि 6 महिनाको बिचमा। त्यो बेलामा चाहिँ अब पहिला कुनै किसिमको समस्याहरू छ भने त्यसलाई पनि फलोअप गर्न सजिलो हुन्छ र बच्चा नर्मल एबनर्मल भएको हेर्नलाई जुन हामी एनोमाली स्क्यान गराउँछौँ त्यो चाहिँ 4 देखि 6 महिनामा गर्न सजिलो हुन्छ होइन। त्यो बेलामा गर्दाखेरि क्लियर देखिन्छ। र अर्को कुरा फिटल इकोकार्डियोग्राफी भन्छौँ। बच्चाको जुन जन्मजात पेटमा हुँदाखेरि नै हार्टको प्रब्लमहरू लिएर जुन बच्चाहरू जन्मिरहेछन् आजकल त्यो पनि हामीले फिटल इको भन्ने गर्छौँ जुन चाहिँ वीरगन्जमा हाम्रो प्रभु हस्पिटलमा मात्रै छ यो फेसिलिटी होइन। त्यसको लागि पनि 6 महिनाको समय चाहिँ उपयुक्त हो। बच्चाको पेटमा भएको बच्चाको मुटुमा कुनै किसिमको समस्या छ कि छैन भनेर हेर्नलाई।
र त्यति गरिसकेपछि हामी 4 महिनापछि चाहिँ आइरन क्याल्सियम र टिटीको इन्जेक्सनहरू सुरु गर्छौँ र एउटा 1 डोज जुकाको औषधि पनि हामी खुवाउँछौँ होइन। त्यसपछि नेक्स्ट भिजिट भनेको अब बिचमा एनी प्रब्लम भयो भने एनी टाइम आउनै छँदैछ। नेक्स्ट भिजिट भनेको हाम्रो 8 महिनामा 8 महिनामा चाहिँ बच्चाको विकास सही हिसाबले भइरहेको छ कि छैन भन्ने हेर्नको लागि चाहिँ 8 महिनामा हामी बोलाउँछौँ। अनि त्यसपछि चाहिँ अब डेट नजिक आएपछि चाहिँ 9 महिना भएपछि हामी फेरि चाहिँ अब बच्चाको वेट कति छ, पानीको लेभल के छ, सालनालको अवस्था के छ त्यो हेर्नलाई पनि हामी बोलाउँछौँ होइन। यो 4वटा भिजिट चाहिँ हाम्रो रेगुलर कम्पलसरी हो होइन। अब त्यो बाहेक पेसेन्टलाई कहिले लड्यो, चोट लाग्यो, ठोकर लाग्यो अथवा कमजोरी भयो अथवा बिपी बढ्यो, गाह्रो भयो भने चाहिँ एनी टाइम बिचमा आउनुपर्ने हुन्छ। डाक्टर साहब त्यसै गरी अर्को म्यासेज चाहिँ प्राप्त भएको छ, उहाँले चाहिँ जान्न खोज्नु भएको छ खासमा चाहिँ गर्भ रहेको बेलामा चाहिँ कति महिनासम्मको लागि चाहिँ गर्भपतन गर्न मिल्दछ त? अब यो कति महिनासम्म भन्दा पनि नेपाल सरकारले दिएको अनुमति अनुसार चाहिँ पहिलो 3 महिना 12 हप्तासम्मको गर्भपतन गर्नको लागि चाहिँ चेक बन्देज छैन होइन। माने एक्लै महिलाले आएर पनि मलाई यो गर्भ चाहिएको छैन, मलाई यो गर्भपतन गराउनु पर्यो भनेर महिलाले एक्लै आएर पनि गराउन सक्छ। त्यसको लागि इभन हस्बेन्डको पनि पर्मिसन लिन जरुरी छैन। बाँकी 3 महिनाभन्दा माथिको गर्भपतन गराउनको लागि चाहिँ नेपाल सरकारले स्ट्रिक्ट नियम चाहिँ लगाइदिएको छ। 4वटा क्राइटेरिया छ त्यसमा होइन। जस्तै चाहिँ एउटा चाहिँ छोराछोरी लिङ्ग पहिचान गरेर गर्न मिल्दैन होइन, लिङ्ग पहिचान गरेर कुनै पनि अवस्थामा गर्न मिल्दैन। अर्को कुरा चाहिँ अब 4वटा कन्डिसन चाहिँ जस्तै अब बच्चा खराब छ होइन, 5 महिना भइसक्यो, भिडियो एक्सरे गरेर हेर्दाखेरि बच्चा एबनर्मल देखियो, त्यो बच्चा जन्मिसकेपछि चाहिँ उसले चाहिँ नर्मल जीवन निर्वाह गर्न नसक्ने अवस्था छ अथवा चाहिँ आमाको स्वास्थ्य स्थिति असाध्यै खराब छ, त्यो प्रेग्नेन्सी कन्टिन्यू गर्दा आमाको ज्यानलाई नै जोखिम हुने अवस्था छ होइन। र अर्को चाहिँ हाड नाताकरणी अथवा जबरजस्तीकरणी भन्छौँ हामी चाहिँ अब अहिले समाजमा विकृतिहरू धेरै छन्। अब कुनै कारणले कुनै अवस्थामा परेर रेपमा पर्न गयो, जबरजस्तीकरणीमा पर्न गएर त्यो महिला चाहिँ त्यो महिलालाई चाहिँ गर्भ रहन गयो अथवा घरभित्र नै अथवा आफ्नै परिवारभित्र हाड नाताकरणी भनेको आफ्नै परिवारभित्रको मान्छेले चाहिँ उसलाई यौन शोषण गरेर रहन गएको गर्भलाई, यो 4वटा कन्डिसनमा चाहिँ हामीले चाहिँ 5 महिनासम्म पनि गर्ने गरेको छौँ होइन। र बच्चा खराब छ भने त अब 6 महिनामा गएर 7 महिनामा गएर बच्चा एबनर्मल देखियो भने त अब त्यो एबनर्मल बच्चालाई 9 महिना 10 महिनासम्म पालेर राख, मैले व्यथा लागेपछि पाऊ भनेर त भन्न मिल्दैन। त्यही भएर 3 महिनाभित्र 12 हप्तासम्म चाहिँ हजुर महिलाले आफ्नो इच्छाले गराउन सक्छ। 3 महिनादेखि 5 महिनासम्म चाहिँ 4वटा कन्डिसनमा गर्न मिल्छ, हाड नाताकरणी, जबरजस्तीकरणी, बच्चा एबनर्मल छ अथवा बच्चाको कारणले आमाको ज्यानलाई जोखिममा छ भने गर्न मिल्छ। र त्यसपछि चाहिँ अब कन्डिसन हेरेर बच्चा धेरै नै खराब छ अथवा त्यो बच्चाको कारणले आमाको ज्यान जोखिममा छ भने हेरेर, तर लिङ्ग पहिचान गरेर गर्न मिल्दैन, नेपाल सरकारको नियम हुन्छ। पक्कै पनि हाम्रो श्रोताको चाहिँ जिज्ञासा मेटिएको होला चाहिँ। डाक्टर साहब अर्को समस्या भनेको चाहिँ हाम्रो देशमा हाम्रो समाजमा चाहिँ स्तन क्यान्सर र पाठीघरको क्यान्सर, यो समस्याबाट बच्नलाई चाहिँ बेलामा चाहिँ कस्तो कस्तो उपायहरू अपनायो भने अथवा कुन कुन बेलामा चाहिँ स्वास्थ्य जाँच गरायो भने चाहिँ यो समस्याबाट बच्न सकिन्छ त? अब अहिले त हेर्नु रोगको कुनै उमेरै छैन भन्छन् होइन, कुनै पनि उमेरको मान्छेलाई केही पनि रोग लागिरहेको छ। क्यान्सरले पनि अहिले कम उमेरको महिलाहरूलाई पनि क्यान्सरले चाहिँ ग्रसित बनाएको छ होइन। अब कस्तो छ भने ब्रेस्टको क्यान्सरको लागि चाहिँ हामीले भन्न त अब 30-35 वर्ष नागेपछि चाहिँ ब्रेस्टको युएससी गर्ने, ब्रेस्टको म्यामोग्राम गर्ने अथवा त्योभन्दा नि पहिला चाहिँ सेल्फ एक्जामिनेसन भन्छौँ हामी होइन। आफूले आफ्नै स्तन चेक गरेर हेर्ने होइन, सुतेको बेलामा अथवा नुहाउने बेलामा आफैले चाहिँ आफ्नो ब्रेस्टलाई चाहिँ बिस्तारै चाहिँ छामेर हेर्ने, कतै गाँठा गिल्ठी केही किसिमको भेटियो अथवा कुनै किसिमको गाह्रो भयो भने चाहिँ आएर सम्बन्धित ठाउँमा आएर चाहिँ चेक जाँच गरेर त्यसलाई चाहिँ रुल आउट गर्नु पर्यो होइन, त्यो गर्नुपर्छ। त्यो चाहिँ आफू चाहिँ अब सचेत भएर एनी टाइम गरेको राम्रो। अहिले त्यो गाँठा गिर्खीहरू त हेरिरहेको छु, सानो सानो उमेरको केटी। हाम्रो सम्पर्क चाहिँ टुटेको छ अहिले प्राविधिक गडबडीको कारणले, र आज हामी कुरा गर्दैछौँ वरिष्ठ डाक्टर लक्ष्मी
थापाज्यूसँग चाहिँ र अहिले चाहिँ उहाँले जुन कुराहरू बताउनु भएको छ आज हामीले चाहिँ यो कोभिडको बेलामा चाहिँ गर्भवती महिलाहरू चाहिँ कुन कुन कुराहरूमा ध्यान दिने र जुन अहिले यो लकडाउन निषेधाज्ञा जारी छ यस्तो बेलामा चाहिँ परिवार नियोजनको साधन चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्था पनि हो र हाम्रो जुन उहाँले जोड्ने प्रक्रिया जारी छ र उहाँ आइसक्नु भएको छ। डाक्टर साहब हजुर हाम्रो चाहिँ आज अलिकति नेटवर्क समस्या भइरहेको छ, अलि नै बढी नै डिस्टर्ब भइरहेछ। पक्कै पनि आज डाक्टर लक्ष्मी थापाजी जोडिनु भएको छ, त्यही भएर पनि हो कि आज एउटा नेटवर्क समस्या पनि बढेको छ। म्याम हामी चाहिँ कुराकानी गर्दै थियौँ स्तन क्यान्सर र पाठेघरको क्यान्सरबाट बच्नलाई के गर्न सकिन्छ। स्तन क्यान्सरको मैले भने होइन, अहिले उमेर रोगको कुनै उमेर छैन, त्यही भएर सचेत यदि पनि सबैलाई चाहिँ के भन्न चाहन्छु, सचेत रहनु होला, आफ्नो सेल्फ एक्जामिनेसन गर्नु होला र कुनै किसिमको चाहिँ शङ्का लागेमा सम्बन्धित ठाउँमा गएर चेक गराउनु पर्छ। ब्रेस्टको अल्ट्रासाउन्ड अथवा ब्रेस्टको म्यामोग्राम गरेर हेर्न सकिन्छ। त्योभन्दा पहिला सेल्फ एक्जामिनेसन आफूले आफ्नै ब्रेस्ट स्तन चाहिँ चेक गरेर हेर्नुपर्छ समय समयमा। अर्को कुरो पाठेघरको क्यान्सरको लागि चाहिँ कस्तो छ भने यसको पनि अब हाम्रो समाजमा के छ, सानै उमेरमा बिहा हुने, सानै उमेरमा बच्चा हुने, त्यसपछि सरसफाइमा पनि त्यति ध्यान भएन, बच्चाको बिचमा पनि ग्याप धेरै भएन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ पाठेघरको क्यान्सरको समस्या अलिक बढी नै हुन जाने हुन्छ। त्यो कारणले गर्दा पाठेघरको चाहिँ नियमित चेक जाँच वर्षमा एकचोटि कम्तीमा गर्नैपर्छ होइन। पाठेघरको समस्या भए पनि नभए पनि अब हामी कहाँ कस्तो छ भने समस्या भएपछि मात्रै हस्पिटल आउने चलन छ, त्यस्तो होइन। महिलाले आफ्नो पाठेघरको चेक जाँच चाहिँ वर्षमा एकचोटि गर्नैपर्छ। पाठेघरको अल्ट्रासाउन्ड गर्नु पर्यो, गाइनी डक्टरसँग चेक गराएर मसिनले चाहिँ पाठेघरको मुख हेर्नु पर्यो होइन, र पाठेघरको पानी निकालेर चेक गर्न सकिन्छ। त्यो गरेर चाहिँ वर्षको एकचोटि कम्तीमा हेर्न जरुरी छ। अब त्यो बाहेक समस्या भयो भने त एनी टाइम चेक गर्नुपर्ने हुन्छ। क्यान्सर नै यदि पत्ता लगाइहाल्यो भने पनि अर्ली स्टेजमा छ भने त्यसको पूर्ण निराकरण हुनसक्छ, तर लेट स्टेजमा पत्ता लाग्यो भने त्यसको उपाय छैन होइन। त्यही कारणले गर्दा चाहिँ सचेत रहने, समस्या भयो भने एनी टाइम आएर होइन चाहिँ चेक जाँच गराउने, भएन भने पनि वर्षमा एकचोटि दिन फिक्सै गरेर क्या ल म वर्षमा यो महिना चाहिँ म गएर मेरो पाठेघर चेक गराउँछु भनेर चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। डाक्टर साहब यतिखेर चाहिँ हामीले अर्को म्यासेज प्राप्त भएको छ, नाम नखुलेको म्यासेज रहेको छ। उहाँको भनाइअनुसार चाहिँ 5 महिनाको चाहिँ गर्भवती महिला, उहाँलाई चाहिँ बेलुका ज्वरो आउँदैछ र प्यारासिटामोल दिएपछि चाहिँ ज्वरो जाने र फेरि भोलिपल्ट चाहिँ ज्वरो आउने, यो समस्याले कसरी समाधान गर्न सकिन्छ उहाँको जिज्ञासा। ज्वरो यसमा यस्तो छ कि मैले चाहिँ अब यत्रो वर्ष काम गर्दाखेरि मैले भेटेको के छ भने ज्वरो आएको हो कि ज्वरो जस्तो भएको हो होइन। अब जसले यो मेसेज गर्नु भएको छ उहाँलाई मेरो सल्लाह के छ भन्दा थर्मोमिटर छ कि छैन घरमा। थर्मोमिटर छ भने जहिले ज्वरो आएको जस्तो हुन्छ नि, ज्वरो आउँछ नि, त्यो बेलामा ज्वरो नापेर हेर्नु होला। कमजोरीले, धपेडीले, स्ट्रेसले गर्दा फिभर जस्तो भएको हो कि साँच्चीकै ज्वरो हो, पहिला त्यो छुट्याउनु जरुरी छ। यदि नाप्दाखेरि ज्वरो छैन भने त्यो ज्वरो होइन, ज्वरो हो भने यदि त्यो नाप्दाखेरि त्यो थर्मोमिटरमा देखिनु पर्यो। यदि ज्वरो देखिँदैन भने त्यो कमजोरी, धपेडी, पानी नपुगेर टेन्सनले, गर्मीले त्यस्तो हुनसक्छ होइन। अनि यदि ज्वरो छ 99 भन्दा बढी देखाइरहेछ ज्वरो छ भने ज्वरो विभिन्न कारणले आउँछ होइन। टाइफाइड, मलेरिया, डेङ्गुदेखि लिएर अहिले त कोरोनादेखि लिएर विभिन्न कारणले ज्वरो आउँछ। पिसाबको इन्फेक्सनदेखि लिएर रुगाखोकीदेखि लिएर धेरै कारणले ज्वरो आउँछ। पहिला ज्वरो हो कि होइन थर्मोमिटर लगाएर हेर्नुहोस्, र यदि ज्वरो होइन भने पानीको मात्रा बढाउनुहोस्, खानपानमा ध्यान दिनुहोस्, धपेडी टेन्सन नगर्नुहोस् होइन। यदि ज्वरो हो भने आएर एकचोटि चेक गराउनुहोस् के कारणले आएको हो र त्यसको कज के हो त्यो पत्ता लगाएर त्यो हिसाबको चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ। डाक्टर साहब अब भने हामी अर्को जिज्ञासा चाहिँ यहाँसँग जान्न चाहन्छौँ। जस्तै महिलाहरूमा पनि एउटा डिस्चार्ज हुने समस्या छ। यो जुन एउटा डिस्चार्ज हुने समस्या छ यो धेरै जसो नै यो समस्या अलिकति बढी नै छ। यसबाट बच्नलाई चाहिँ यहाँले के सल्लाह दिन चाहनुहुन्छ? अब यो ल्युकोरियाको प्रब्लम त धेरै नै कमन छ क्या। यति धेरै ल्युकोरिया र डिस्चार्जको प्रब्लम त म काठमाडौँमा काम गर्थेँ प्रसुति गृह पाटनमा, मैले खोइ अब त्यति भेटेको थिइनँ। अब यहाँ कस्तो छ भने अब चाइल्ड म्यारिज हुन्छ, कम उमेरमा बिहा भयो होइन, कमजोरी हुन्छ, छिटो बच्चा हुन्छ, त्यसपछि पाठेघरको सङ्क्रमण हुन्छ, डाइट पुग्दैन, रेस्ट पुग्दैन, विभिन्न कारणले गर्दा चाहिँ ल्युकोरियाको समस्या बढिरहेको हुन्छ होइन। र ल्युकोरियाको समस्या हुनासाथ अब बच्चा 2-3वटा पाउनासाथ ल पाठेघरको कारणले ल्युकोरिया भइरहेछ, त्यही कारणले पाठेघरै काटेर फालिदिउँ भन्ने टाइपको कुरा आउँछ। त्यसपछि कम उमेरमा पाठेघर फाल्दाखेरि अर्को ठुलो समस्या निम्तिरहेको हुन्छ।
त्यही भएर ल्युकोरिया पानी जुन व्हाइट डिस्चार्ज जुन भइरहेछ त्यो के कारणले भएको त्यो डाक्टर साहब जस्तै अब यो ल्युकोरियाको कारणले भारतमा गएर त्यो पाठेघरको अपरेसन गराएर फाल्ने पनि प्रविधि यो प्रचलन बढेको छ। एकदमै गलत ट्रेन्ड बसेको छ हैन। अब त्यहाँ चाहिँ गलत ट्रेन्ड बसेको छ। कुनै पनि गाइनेकोलोजिस्टले यदि उसले चाहिँ इथिकल प्र्याक्टिस गरिरहेको छ भने 40 वर्षको उमेर अगाडि सिम्पल ल्युकोरियाको लागि उसले हिस्टेक्टोमी गर्दैन, पाठेघर फाल्दैन, काउन्सिलिङ गर्छ। तर मान्छेहरू नै अब होइन यही निकालेपछि मात्रै मेरो ठिक हुन्छ भनेर दिमागमै सेट गरेर आउनु भएको छ भने हामीले जति काउन्सिलिङ गर्दा पनि उहाँहरू मान्ने अवस्थामा हुनुहुन्न होइन। तर मेन कुरा के हो भने ल्युकोरिया भनेको पाठेघरको कारणले मात्रै हुँदैन। एउटा त साधारण किसिमको ल्युकोरिया भनेको तपाईँको हर्मोनल चेन्जेसहरू जुन हुन्छ साइक्लिकल, हरेक महिना चाहिँ कुनै हर्मोन बिस्तारै माथि जाने, फेरि घट्दै जाने, फेरि बढ्दै जाने, त्यो हुन्छ। एउटा चाहिँ साधारण ल्युकोरिया सबैलाई हुन्छ होइन। अर्को कुरा गर्मी, तनाव, टेन्सन, कमजोरी, त्यो कारणले गर्दा पनि ल्युकोरिया हुन्छ। ल्युकोरियाले गर्दा फेरि कमजोर हुन्छ, अझ धेरै ल्युकोरिया हुन्छ होइन। त्यो कारणले गर्दा पाठेघरको सङ्क्रमणले, इन्फेक्सनले गर्दा पनि ल्युकोरिया हुन्छ भनेपछि पाठेघर चेक नगराइकन, उहाँको जेनरल चेकअप नगरिकन के कारणले ल्युकोरिया भएको भन्न सकिँदैन होइन। त्यो कारणले गर्दा जेनरल चेकअप, गाइनेकोलोजिकल चेकअप होइन एकचोटि गर्नु पर्यो। गरेर यदि गाइने प्रब्लमले गर्दा भएको हो भने त्यसको उपचार पहिला गर्नु पर्यो। र यदि जेनरल कन्डिसन खराब छ, कमजोर छ, टेन्सन बढी लिने, धपेडी बढी छ, उसलाई रेस्ट छैन, डाइट पुगेको छैन भने त्यसको चाहिँ काउन्सिलिङ गरेर त्यसको उपचार गर्नु पर्यो। अब जेनरल कन्डिसन ठिक छ, त्यही पनि चाहिँ पाठेघरमा चाहिँ प्रब्लम छ भने पाठेघरको पनि उपचार गर्नु पर्यो। यो होइन कि ल्युकोरिया भयो सिधै चाहिँ गयो, पाठेघर काट्यो, फाल्यो, त्यसपछि पनि ल्युकोरिया भइरहन्छ, त्यसपछि रोएर बसिराख्यो, त्यस्तो होइन। डक्टरसँग चेक नगराइकन, सल्लाह नलिकन, डक्टरले नभनिकन आफ्नो मनले डक्टरलाई प्रेसर दिएर पाठेघर काट्ने कटाउने काम गर्नु ठिक हुँदैन। ल्युकोरियाको धेरै थरी कारण हुन्छ, कारण पत्ता लगाएर कारणको हिसाबले उपचार गर्नुपर्ने। यतिखेर भने अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनु भएको सम्पूर्ण श्रोतालाई यहाँले के भन्न चाहनुहुन्छ? अब अहिले अवस्था एकदम जटिल किसिमको छ होइन। घरभित्र बस्नु, बाहिर जान मन लाग्छ, बाहिर जाउँ डरले घरभित्र छिर्न मन लाग्छ होइन। त्यस्तो किसिमको छ। अब हामी त स्वास्थ्यकर्मी, सञ्चारकर्मी, अब तपाईँहरू सञ्चारकर्मी भयो, कति सुरक्षाकर्मीहरू छौँ। हामी आफ्नो हाम्रो कामको, हाम्रो यो पेसागत धर्म पनि हो, आफ्नो ड्युटी छ, हामीले गरिरहेको छौँ, गर्नु पनि पर्छ होइन। तपाईँहरूलाई आवश्यक छैन भने अनावश्यक रूपमा यो बेलामा बजार घुम्ने, मान्छे थुपारेर कुरा गर्ने, भेट्ने, बिना मास्कको त्यो गर्ने समय छैन। सुरक्षित बसौँ, घरमै बसौँ, सुरक्षित बसौँ। अत्यावश्यक अवस्थामा बाहेक अरू बेलामा घरमा बाहिर नजाउँ, घरबाट बाहिर नजाउँ। र मास्क राम्रोसँग लगाउनु पर्यो होइन। मैले योभन्दा अगाडि पनि एउटा कार्यक्रममा मास्क खोल्ने र लगाउने मेरो भिडियो क्लिप नै छ। मास्क खोल्ने र लगाउने पनि मैले जानकारी दिएको थिएँ। मास्कलाई चाहिँ बिचको भागमा नछुनु होला। दिदीबहिनीले मैले प्रायः अहिले याद गरिरहेको छु, मास्क खोल्नु पर्यो, केही कुरा भन्नु पर्यो भने बिचको भागमा झ्याप समातेर मास्क खोलेर बोल्न थाल्नुहुन्छ। मास्कलाई भनेको कानबाट यसरी खोलेर यसरी लगाउनु होइन। मास्क लगाउने पनि तरिका हुन्छ, त्यो पनि सही तरिका सिक्नु होला। बिना मास्कको घर बाहिर नजानु, हातहरू साबुन पानीले टाइममा धुनु र बासी धेरै गुलियो, धेरै तारेको, भुटेको त्यो बाहिरको कुराहरू नखानु। बाहिरको सामान पनि आइहाल्यो भने अब आइ नै हाल्छ, बाहिरको सामान नआइकन त घरमा बन्दैन होइन। बाहिरको सामान ल्याइसकेपछि पनि त्यो सामानलाई पनि केही घन्टा क्वारेन्टाइनमै राख्नु होला, घर भान्साभन्दा बाहिर है। अब हामी मान्छेलाई क्वारेन्टाइनमा राखिरहेको छौँ, बाहिरबाट आएको मान्छेलाई, बाहिरबाट किनेर आएको सामानलाई पनि केही घन्टा बाहिर नै हावामा क्वारेन्टाइनमा राखिदिनु होला। र भित्र तुरुन्तै ल्याउनु पर्ने किसिमको सामान छ भने त्यसलाई चाहिँ पखाल्न मिल्ने टाइपको छ भने राम्रोसँग पुखाल पारेर मात्र भित्र ल्याउनु होला होइन। सुरक्षित बस्नुहोस्, सचेत रहनुहोस्, टेन्सन धेरै नलिनुहोस्। टेन्सन लिएर रात दिन त्यो कोरोनाको न्युज हेरेर टेन्सन लिएर स्ट्रेसमा आएर डिप्रेसनमा जाने काम छैन। सचेत भएर आफ्नो चाहिँ जीवन निर्वाह गर्नुपर्छ। कोरोनाको औषधि अहिले तुरुन्तै आउला जस्तो छैन, भ्याक्सिन पनि तुरुन्तै बनेर नेपालमा आएर हामीले लाउन पाउला जस्तो पनि छैन। हामीलाई कोरोनासँग नै आफ्नो जीवनलाई कसरी नर्मल लाने भनेर सोच्ने पर्ने दिन आएको छ। त्यही भएर सचेत रहनुहोस्, सावधान रहनुहोस्, सुरक्षित रहनुहोस्, धेरै टेन्सनमा नरहनुहोस्। यति नै भन्नु। हस्त अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। रेडियो शान्तिको सम्पूर्ण टिमलाई
टेक्निकल सपोर्ट गर्ने भाइ र विशेष गरी हाम्रो अनिस्कान्त पुष्पा भाइ कार्यक्रम सञ्चालक हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई लागेको मेरो दिदीबहिनीको लागि मैले पनि केही कुरा आज तपाईँहरूको माध्यमबाट बोल्ने मौका पाएँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले प्रभु अस्पताल तथा नारायणी अस्पतालका वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापाज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तुता अनिस्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।